हेलो साथीहरु, स्वागत छ साउथबर्दिया युट्युब च्यानलमा। साथीहरु, आज म एउटा एआई एप्लिकेसन लिएर आएको छु। साथीहरु, त्यो एप्लिकेसनबाट तपाईहरुले फोटो एडिटिङ गर्न सक्नुहुन्छ, अटोमेटिक जेनेरेट गर्न सक्नुहुन्छ। र साथीहरु, र यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर गरिदिनु होला साथीहरु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्नु होला साथीहरु, यस्तो एडिटिङ भिडियो हेर्नको लागि साथीहरु। अब जाउँ साइड टपिक तर्फ साथीहरु। कसरी त्यहाँबाट एडिटिङ गर्न सकिन्छ र के कस्तो बनाउन सकिन्छ भनेर हैन। अब जाउँ एडिटिङ तर्फ साथीहरु। यहाँ तपाईहरुले फोटो चुज गर्न सक्नुहुन्छ, कुन सिस्टमको फोटो बनाउने हो त्यो सिलेक्ट गर्नु साथीहरु। म तपाईहरुलाई देखाउँछु कहाँबाट सिलेक्ट गर्ने। यसमा क्लिक गर्नु साथीहरु, भ्यूमा क्लिक गर्नुस् हैन। अनि यो कुन सिस्टमको बनाउने हो त्यो सिलेक्ट गर्नु साथीहरु। तपाईले कुन सिस्टमको बनाउन चाहनुहुन्छ त्यो सिस्टमको सिलेक्ट गर्नु साथीहरु। म एउटा तपाईहरुलाई देखाउँछु एक्जाम्पलको लागि मात्र हैन साथीहरु। तपाईले आफैले चुज गरेर बनाउनु साथीहरु। म यो बनाएर देखाउँछु साथीहरु। र तपाईले आफ्नै फोटो बनाउन चाहन्छ भने यहाँ माथि जेनेरेट लेखेको छ, त्यसमा क्लिक गर्नु साथीहरु। अनि अपलोड इमेज छ, त्यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि यता ग्यालेरी देखाएर छ, यसमा क्लिक गर्नुस् हैन। अनि कुन फोटो हाल्ने हो त्यो फोटो सिलेक्ट गर्नु साथीहरु। म तपाईहरुलाई एउटा फोटो हालेर देखाउँछु साथीहरु। तपाईहरुलाई म हैन वेट गर्नुस् साथीहरु। म आफ्नै फोटो हालेर देखाउँछु हैन। आफ्नै नहालम साथीहरु, मेरो आफ्नै यो हाल्दिउँ हैन। आफ्नै फोटो यो फोटो हालिदिन्छु साथीहरु। अब अटोमेटिक यहाँ जेनेरेट हुन्छ साथीहरु, कुन सिस्टमको बनाउने हो भनेर। युज लेख्नुस् या कपी गर्नुस् साथीहरु। युज गराउँ हैन। यस्तो गराइसकेपछि साथीहरु अब यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ कुन सिस्टम कति बनाउने हो, त्यो सिस्टमको कुन डिजाइनको बनाउने हो त्यो चुज गर्न सक्नुहुन्छ यसरी। र यता चुज गर्न सक्नुहुन्छ साथीहरु। तपाईले यही चुज गर्न सक्नुहुन्छ हाई क्वालिटीको हो या कुन क्वालिटीको बनाउने हो त्यो चुज गर्न सक्नुहुन्छ यहाँबाट। अनि जेनेरेटमा जानु साथीहरु। यहाँ जेनेरेट देखाएर छ, यसमा क्लिक गर्नुस्। अनि जेनेरेट हुन लाग्छ साथीहरु। वेट गर्नुस्, एकछिन टाइम लाग्छ साथीहरु। अब कस्तो बनेको छ मलाई पनि थाहा छैन कस्तो बनेको छ हैन। अब यसमा देखाउँछ साथीहरु, हेर्नुस् यस्तो बनेको छ साथीहरु। यसरी तपाईहरु जेनेरेट गर्न सक्नुहुन्छ साथीहरु। अनि तपाईहरुले आफैले क्रिएट गर्न सक्नुहुन्छ। यहाँ कस्तो सिस्टमको बनाउने हो यहाँ लेखेपछि त्यही सिस्टमको बन्छ साथीहरु। म तपाईहरुलाई देखाउँछु साथीहरु। यहाँ यसलाई डिलिट गरेर यहाँ तपाईले एकचोटी म यो ब्युटी गराएर हेरौँ हैन कस्तो के आउँछ हैन। एकचोटी ब्युटी गराएर हेरौँ कस्तो आउँछ साथीहरु। एकचोटी चेक गरौँ कस्तो आउँछ हैन। वेट गर्नु होला साथीहरु। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गरिदिनु होला साथीहरु। यस्तै म भिडियो अपलोड गरिराखेको छु साथीहरु। अनि हेर्नुस् यस्तो आउँछ साथीहरु। तपाईले यहाँबाट पनि गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, कुन डिजाइनको कसरी मिलाउने हो त्यो पनि मिलाउन सक्नुहुन्छ साथीहरु। अर्को डिजाइनको भयो भने हैन यहाँबाट गर्न सक्नुहुन्छ। अनि साथीहरु तपाईहरुलाई म यहाँबाट तपाईहरुले चुज गर्न सक्नुहुन्छ र अर्को यहीँबाट पनि बनाउन सक्नुहुन्छ साथीहरु। अनि तपाईहरुलाई म सेभ गरेर देखाउन चाहन्छु हैन। के लेखौँ भनेपछि यहाँ एउटा लभली लेखौँ, कस्तो देखिन्छ हैन, कस्तो के आउँछ हैन। यसमा क्लिक गरौँ अनि जेनेरेटमा जाउँ साथीहरु। कस्तो आउँछ के आउँछ हैन। अटोमेटिक आउँछ कि आउँदैन, कस्तो आउँछ, यस्तो आउँछ, यो आउँछ फेरि हैन। अनि तपाईले ग्यालेरीमा सेभ गर्नको लागि साथीहरु यहाँ माथि देखाएर छ सेभ, त्यसमा क्लिक गर्नु साथीहरु। अनि तपाईको ग्यालेरीमा सेभ हो। अनि यहीँबाट तपाईले शेयर गर्न सक्नुहुन्छ कहाँ हाल्ने हो। अनि डन गरिदिनु साथीहरु। र यो डाउनलोड गर्न चाहन्छु भने साथीहरु म तपाईहरुलाई क्रोम ब्राउजरबाट तपाईहरुले फ्री भर्जनको डाउनलोड गर्नु साथीहरु। नत्र यसले हाम्रोतिर पे गर्न भन्छ साथीहरु। यस्तो फ्युचर आउँदैन साथीहरु। यहाँ जुन देखाएर छ नि यस्तो ट्राई दिस देखाएर छ, यस्तो फ्युचर हाम्रोमा आउँदैन, यसमा पे मात्र आउँछ साथीहरु। तपाईहरुले राम्रोसँग यो म तपाईहरुलाई देखाउँछु। यसबाट पनि यहाँ पनि यस पे आउँछ साथीहरु। यसबाट यता आएको छैन हैन। यहाँ हाइड गराए पनि के आउँदैन हैन। यहाँ Search Chrome browse. त्यो Imagine I यस्तोबाट regenerate डाउनलोड or गरौ premium भने again. साथीहरु त्योबाट चाहिँ पे गर्न भन्छ साथीहरु। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट शेयर गरिदिनु होला साथीहरु। यस्तै भिडियो हेर्नको लागि धन्यवाद। थ्यांक यू।